सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौं र सुनाऊं। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 124औं श्लोकबाट। बाँध्याका हनुमान लिएर खुसी भई भेरी अगाडि फुकी, लाग्या घुम्न सहरती राक्षसहरू, चोर हो भनी खुब भुकी। चुप लागी हनुमान पनि खुरुखुरु, गम्हेरी हिँड्दै गया। ढोका पश्चिम जुन थियो सहरको, ताहाँ ती साना भया। बन्धन देखि ती खुस्की सूक्ष्म रूपले, पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक, मार्या र कुद्दै गया। बल्दो लामो पुच्छर लिएर घर घर, कुद्दै सहरमा डुली। पोल्या सब सहेरै छुटे न कहीँ घर, बाँकी कतै एक भुली। लाग्यो बल्ल सहर जल्यार सब घर, सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक, राक्षस अटाली गई। फाल हालिकन अग्निमा परिमर्या, यो चाल सहरमा भयो। पोल्यानन् घर एक विभीषणजीको, त्यो मात्र बाँकी रह्यो। यति काम गरिसकी पुच्छरको, आगो निभाऊं भनी। कुदी जल्दी समुद्रमा पुगी पुच्छर, चोबी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप, केही गरेनन् तहाँ। सीताको पनि प्रार्थना हुन गयो, डरथ्या हनुमान कहाँ। रामका भगत स्मरणले पनि दुःख छुड्छन्, आध्यात्मिकादि सब ताप पनि जल्दी टुट्छन्। साक्षात् उनै प्रभुजीका दूत भई गएका, डरथ्या काती हनुमान अति हित भयाका। फिर्न्या मन सुबली बिदा हुन सीता, जिथे हनुमान गया। बिदा खुसी भएर बक्सनु होस्, जान्छु म भन्दा भया। आउँछन् रघुनाथ अवश्य भनियो,
बिन्ती गर्या थ्या जसै सारै शोक मनमा धरिकन सीता केही भन्न लागिन् तसै तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या घरि घरि रघुनाथका मिष्ट वार्ता म सुन्थ्या अब कसरी म यस्ता दुःखले प्राण धर्छु तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु सीताका यी वचन सुनेर झटपट हात जोरी बिन्ती गर्या यस्तो शोक अब छाडी बक्सनु होस् आपत्ति साह्रै पर्या अहिले दाखिल गर्छु राम चरणमा बोकी हुकुम लौ होस् धेरै शोक किन गर्नुहुन्छ मनमा यो शोक दूरै रहोस् सीताजी पनि भन्दछिन् म त नजाम जाऊ तिमी मात्र गई बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै राम आई सब दुष्टलाई सहजै मारी मलाई सँगै लैजानन् रघुनाथ र कीर्ति रहला क्या हुन्छ यसै मगै सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भया 3 बेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छँदा ती गया पर्वत माथि चढेर रूप पनि ठुलो पर्वत सरीको धर्या आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गर्या। अहिले हामीले सुन्दरकाण्डको 133औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानद्वारा लङ्का दहन र समुद्रमा फाल हाली पुच्छरमा लागेको आगो निभाउने कार्य, हनुमानबाट फर्कन सीतासित बिदा मागेको, सीताले शोक गरेको, हनुमानद्वारा सीतालाई बोकेर लैजाने प्रस्ताव, सीताबाट रघुनाथको कीर्ति रहने गरेर मात्र जाने इच्छा र हनुमान फिर्ती लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, राक्षसहरूले हनुमानको पुच्छारमा आगो लगाइदिएर डोरीले बाँधेर लङ्का सहर घुमाउन थाले, चोर चोर भन्दै पिट्दै पनि गर्न थाले। यो कुरालाई अध्यात्म रामायणमा यसरी वेदव्यासले सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। हनुमतापि तत्सर्वं सोढं किञ्चित् चिकीर्षुणा गत्वा तु पश्चिमद्वार समीपं तत्र मारुतिः सूक्ष्मो बभूव बन्धेभ्यो निःसृतः पुनरप्यसौ बभूव पर्वताकारस्तत उपलुप्त्य गोपुरम्। हनुमानले पनि केही गर्ने चेष्टाले त्यो सब उपद्रव सही रहे। पश्चिम द्वारको नजिक गएपछि वायुपुत्र सूक्ष्म भएर बन्धनबाट बाहिर निस्किएर पर्वत जत्रो विशाल बनेर उफ्रिएर नगरको द्वारमाथि चढे। तत्रैकं स्तम्भमादाय हत्वा तान् रक्षिणक्षणात् विचार्य कार्य शेषं स प्रासादाग्रात् गृहात् गृहम् उत्प्लुत्योप्लुत्य सन्दीप्त पुच्छेन महता कपिः ददाहं लङ्कामखिलां साट्ट प्रासाद तोरणाम्। एउटा खम्बा लिएर हनुमानले एकैछिनमा ती राक्षसहरूलाई मारिदिएर आफ्नो बाँकी रहेको काम सम्झिएर दरबारको टुप्पाबाट एकबाट अर्को घरमा हाम फाल्दै पुच्छरमा सल्किएको आगोले अट्टालिका र दरबारहरू सहित सिङ्गै लङ्कालाई जलाउन लागे। हा तात पुत्र नाथेति क्रन्दमाना समन्ततः व्याप्ता प्रासाद शिखरे प्यारूढा दैत्ययोषितः देवता इव दृश्यन्ते पतन्त्यः पावके खिलाः विभीषण गृहं त्यक्त्वा सर्वं भस्मीकृतं पुरम्। त्यस समयमा राक्षसहरू हे पुत्र, हे नाथ, हे बाबु भन्दै आलाप बिलाप गर्दै चारैतिर निस्कन लागे। केही दरबारको छानोतिर चढ्न लागे।
कोही आगोमा खसिरहेका थिए। हनुमानले लगाएको आगोको प्रकाशले गर्दा राक्षसीहरू देवता समान उज्याला देखिन्थे। विभीषणको घरलाई छाडेर बाँकी सबै लङ्कालाई हनुमानले खरानी पारिदिए। तत उत्प्लुत्य जलधौ हनुमान मारुतात्मजः लाङ्गुलं मज्जयित्वान्त स्वस्थ चित्तो बभुवसः। त्यसपछि हनुमान उफ्रिएर समुद्रमा गएर पुच्छर समुद्रमा डुबाएर आगो निभाई शान्त भए। वायो प्रिय सखित्वाच्च सीतया प्रार्थितो नलः न ददाह हरे पुच्छम बभुवात्यन्त शीतलः। वायुको अत्यन्त प्रिय भएका कारण र सीताले प्रार्थना गरेका कारण अग्निले हनुमानको पुच्छर डढाएनन्, अत्यन्त शीतल बनाइरहे। भगवान शिव भन्नुहुन्छ, जसको नाम स्मरण मात्र गर्नाले पनि समस्त पापहरूलाई पखालेर मनुष्यहरू तापत्रयको अग्निबाट मुक्त हुन्छन् भने उनै श्रीरामका विशिष्ट दूत हनुमानलाई यो लौकिक अग्निले कसरी जलाउन सक्छ र? शिवजी भन्नुहुन्छ, हे पार्वती, अब म हनुमान सीताजीलाई भेटेर फर्केको कथा पनि सुनाउँछु, सुन। तत सीतां नमस्कृत्य हनुमान ब्रवीत् वचः आज्ञापयतु मां देवी भवती राम सन्निधिं गच्छामि रामस्त्वां द्रष्टु मागमिष्येति सानुजः। त्यसपछि हनुमानले सीतालाई नमस्कार गरेर भन्नुभयो, हे देवी, मलाई आज्ञा दिनुहोस्, म रामको नजिक जानेछु। श्रीराम पनि लक्ष्मणका साथ तुरुन्त हजुरलाई भेट्न आउनुहुनेछ। इत्युक्त्वा त्रिपरिक्रम्य जानकी मारुतात्मजः प्रणम्य प्रस्थितो गन्तुम् इदं वचनमब्रवीत्। यसो भनी 3 पटक जानकीलाई परिक्रमा गरी प्रणाम गरेर वायुपुत्र हनुमान प्रस्थान गर्न लागेर फेरि भने, देवी गच्छामि भद्रं ते तृणं दक्षेसि राघवं लक्ष्मणं च सुग्रीवं वानरायुत कोटिभिः। हे देवी, हजुरको कल्याण होस्। अब म जान्छु। हजुरले करोडौं वानर सेनापति सहित सुग्रीवको साथमा श्रीराम र लक्ष्मणलाई छिट्टै भेट्नुहुनेछ। तत प्राह हनुमन्तं जानकी दुःख कर्षिता त्वां दृष्ट्वा विस्मृतं दुःख मिदानीं त्वं गमिष्यसि इतः परं कथं वर्ते राम वार्ता श्रुतिं विना। त्यसपछि दुःखले दुब्लाउनु भएकी सीताले भन्नुभयो, तिमीलाई देखेर मैले सबै दुःख बिर्सेको थिएँ, अब तिमी पनि जान लाग्यौ। तिमी गइसकेपछि श्री रामचन्द्रको खबर नसुनी म कसरी बसुला? हनुमान भन्छन्, यद्देवं देवी मे स्कन्धम आरोह क्षण मात्रतः रामेण योजयिष्यामि मन्यसे यदि जानकी। हनुमान भन्छन्, हे देवी, यदि त्यस्तो लाग्छ भने हजुरले स्वीकार गर्नुहुन्छ भने मेरो काँधमा चढ्नुहोस्, मैले एकैछिनमा श्रीरामका साथ हजुरको भेट गराउनेछु। हनुमानलाई सीताले यसरी भन्नुहुन्छ, राम सागर मास्वस्य बद्ध्वा वा सरपञ्चरै आगत्य वानरै सार्धं हत्वा रावण माहवे मां न यद्यदि रामस्य कीर्तिर्भवति शाश्वती अतो गच्छ कथं चापि प्राणान् सन्धारयाम्यहम्। सीता भन्नुहुन्छ, सागरलाई सुकाएर वा बाणहरूले बाँधेर बानरहरूका साथमा आई युद्धमा रावणको वध गरेर मलाई लिएर जानुभयो भने उहाँको अविनाशी कीर्ति रहिरहनेछ। त्यसकारण हनुमान, तिमी जाऊ, म कसै गरी आफ्नो प्राणलाई अड्याइरहनेछु। इति प्रस्थापितो वीर सीतया प्रणिपत्यतां जगाम पर्वतस्याग्रे गन्तुं पारं महोदधेः। यसरी सीताको अनुमति लिएर वीर हनुमान सीतालाई प्रणाम गरी महासागर पार तर्नका लागि पहाडको शिखरमा गए। तत्र गत्वा महासत्व पादाभ्यां पीडयन् गिरिं जगाम वायु वेगेन पर्वतस्स महितलं मारुतिर्गगनान्तस्थो महाशब्दं चकारसः। त्यहाँ पुगेर महाबली हनुमानले आफ्ना घोडाले पहाडलाई जोरसँग थिची वायु वेगले त्यहाँबाट छलाङ मारे। हनुमानको लात्तीको प्रहारले 30 योजन अग्लो पहाड पनि पृथ्वीमा भासिएर समतल भयो। आकाशमा उडिरहेका हनुमानले पनि घोर शब्द निकाले। त्यो शब्द सुनेर बानरहरूले हनुमान आएको
थाहा पाएर अत्यन्त हर्षित हुँदै ठुलो स्वरमा कराउन थाले। बानरहरू भन्दै थिए, शब्द सुनेरै थाहा हुन्छ कि पक्कै हनुमानले कार्य सिद्ध गरेर आएका छन्। हे बानरगण, हेर त यी बानर श्रेष्ठ हनुमान नै हुन्। बानरहरूले यसो भनिरहेका बेला पवन पुत्र हनुमान पहाडको शिखरमा ओर्लिएर भन्न लागे, मैले सीता माताको दर्शन गरेँ, अशोक वनसहित लङ्कालाई ध्वस्त पारेँ र रावणसँग कुराकानी पनि गरेँ र बल्ल फर्केर आएको छु। यो प्रसङ्गलाई वेदान्त रामायणमा यसरी उल्लेख गरिएको छ। दुष्ट कार्य स्थितिम प्रीत्या हठ जाम हनुमान कपिः दग्धाः लङ्कां नगरीं राक्षसानां प्रपश्यताम्। खराब कर्म प्राप्तिको तीव्र प्रीतिका कारण टिकेको लङ्का राक्षसले हेर्दा हेर्दै हनुमानले भस्म बनाइदिए। पूर्व बुद्धि परित्यागस शैव दाहो विखत्यते निन्दिर्पा भूरि तृष्टाद्या दुष्ट कर्म तिस् सदा परवित्त कलत्रात् दिश प्रहा च सततम हृदि। हनुमानको डरका कारण राक्षसहरू दुष्ट बुद्धि त्याग गर्नु नै हनुमानले लङ्का जलाएको प्रसङ्ग हो। अरूको निन्दा, ईर्ष्या, धेरै तृष्णा, खराब कामप्रतिको मोह, अरूको धन, अरूको स्त्री आदिको हरण गर्ने इच्छा गर्नु दुष्ट बुद्धि हुन्। सुनै सुनको लङ्का भौतिकवादको प्रतीक हो। यो म खाउँ मैलाउँ जस्तै प्रवृत्ति हो। यो प्रवृत्ति नष्ट नभएसम्म मानिस शान्त रहन सक्दैन। त्यसैले सबैभन्दा पहिला आफूभित्र रहेको कल्मस हटाउनुपर्छ या नष्ट गर्नुपर्छ, तब मात्र परमात्माको दर्शन पाइन्छ, अर्थात् परमात्माको अनुभूति हुन्छ। यही नै हनुमानले लङ्का जलाएको घटनाको आध्यात्मिक अर्थ हो। भगवान शिव माता पार्वतीलाई सुनाउँदै हुनुहुन्थ्यो रामकथा। आजलाई रामकथाको प्रसङ्ग यति नै। भोलि फेरि सुन्दरकाण्डको अर्को प्रसङ्गका साथ भेट्ने बाचा गर्दै बिदा पाऊँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो